नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्रीकार्की। नमस्कार, म राजाराम गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पछिल्लो निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी बनेको नेकपा एमाले अहिले 23 सबैभन्दा बढी अन्यलमा न जुट न फुट्न सक्ने एमालेको अवस्थाले राजनीतिक सङ्कट झनै चुनिँदै। प्रधानमन्त्री देउवाद्वारा कोरोना महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई आह्वान। निजी क्षेत्र र सरकारको हातेमालो भए महामारीबाट छिट्टै मुक्त हुने विश्वास। पार्टी एकताका लागि अन्तिम समयसम्म प्रयास जारी राख्ने एमाले अध्यक्ष ओलीको भनाई। पार्टीको पक्षमा सुदृढता दृढतापूर्वक उभिन सिङ्गो पार्टी पक्षलाई आह्वान। लोकतान्त्रिक र सभ्य भनिएको समाजमा राजनीतिक दलका भातृ संगठनका अराजक हरकत, संगठनका अराजक गतिविधिले समाजमा दिइरहेको सन्देशमा प्रश्न उठ्दै। कोरोना प्रभावित व्यवसायीलाई राहत तथा पुनर्स्थापनाको प्याकेज छिट्टै ल्याउने अर्थमन्त्री जनार्दन शर्माको आश्वासन। अर्थतन्त्रलाई उत्पादनमुखी बनाउनु पर्नेमा जोड। कोरोनाको चौथो लहर आएको दक्षिण कोरियामा एकै दिनमा अहिलेसम्मकै बढी संक्रमित। स्वास्थ्य संकटकालको अवस्था, सुरक्षा मापदण्डमा कडाई। र कोरोना महामारीसँगै ठप्प घरेलु खेलकुद गतिविधि विस्तारै सुरु। खेलाडीहरू प्रशिक्षणमा उत्साहित। दक्षिण एसियाली खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्न आतुर। अब समाचार विस्तारमा। सत्तारूढ पार्टी नेकपा एमालेभित्रको विवाद र नेताहरूको भूमिकाले दलीय व्यवस्थामाथि नै प्रश्न उठाएको छ। एमाले न त जुट्न सकिरहेको छ, न त फुट्न सक्ने अवस्थामा नै। आफ्नै पार्टीको सरकार ढलाएका एमाले नेताहरू अब एमालेमै रहन्छन् कि अलग हुन्छन् भन्ने विषय झनै पेचिलो बनेको छ। दलीय व्यवस्थामा रहेका नेताहरूका हरकतले सिङ्गो व्यवस्थालाई चुनौती दिँदै आफू खुसी निर्णय लिँदा राजनीतिक सङ्कट झनै चुलिएको देखिएको छ। देश बहुदलीय व्यवस्थामा छ, तर राजनीतिक दलका नेता र कार्यकर्ताहरूको अभ्यास विचित्रको देखिँदैछ। दलको नियन्त्रणमा सम्बन्धित पार्टीका नेता कार्यकर्ता छैनन्। सर्वोच्च अदालतले सांसदहरूलाई पार्टीको व्हिप नलाग्ने गरी गरेको फैसलाले बहुदलीय व्यवस्था नै धरापमा पर्यो भनेर बहस शुरू भएको बेला राजनीतिक दलभित्र नेताहरूका हरकतले दलीय व्यवस्था नै खतरामा परिरहेको त छैन भनेर समीक्षा गर्ने बेला भएको छ। निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी बने को नेकपा एमाले अहिले सबैभन्दा बढी अन्यलमा छ। पार्टीको निर्णय विरुद्ध प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने फ्लोर क्रस गर्ने एमालेका 22 जना सांसद हुन् वा राष्ट्रिय सभामा पार्टीका उम्मेद्वार बादल विरुद्ध मतदान गर्ने सांसद। कर्णालीमा माओवादी नेतृत्वको प्रदेश सरकारलाई जोगाउन पार्टीको निर्णय विपरीत भोट हाल्ने सांसदहरू, उनीहरू सबै नेकपा एमालेका नेता तथा कार्यकर्ता हुन्। तर एमाले सरकार ढाल्न र अरू पार्टीका सरकार निर्माण गर्न वा जोगाउन एकपछि अर्को कदम चाल्दैछन्। पार्टीमा जतिसुकै असन्तुष्टि भए पनि यो तहको राजनीतिक विद्रोहले आफ्नो पार्टी धरापमा परेको सम्बन्धित नेताहरूलाई हेक्का होला कि नहोला। राजनीतिमा पार्टीको नेतृत्व र नीतिमा चित्त नबुझे वैधानिक तरिकाले छलफल, आलोचना तथा विरोध गर्नु स्वाभाविक हो। चित्त बुझेन भने पार्टी त्याग गर्नु पनि स्वाभाविक मानिन्छ। सौहार्द वातावरणमा पार्टी विभाजन गरेर अर्को पार्टी बनाउनु राजनीतिको नियमित प्रक्रिया हो। तर पार्टीमा रहेर विपक्षीको भूमिका निर्वाह गर्ने एमाले नेताहरूको चरित्रले दलीय व्यवस्थालाई गिज्याइरहेको छ। पार्टीभित्र छलफल चलाउन नसक्ने विद्रोही एमाले नेताहरू अन्य पार्टीहरूका नेताहरूसँगको बैठकमा भने दिनरात नभनी खटिएका छन्। अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि पार्टीभित्र वार वा पारको छलफल गर्न सक्नुपर्नेमा घनीभूत रूपमा छलफल हुन सकेको छैन। एमालेका बैठक वा छलफल प्रभावशाली हुन नसक्नुको कारण दोस्रो तहका नेताहरूले खोज्न सकेका छैनन्। उनीहरू आफ्नै गुटको भजन गाइरहेका छन्। यस अर्थमा मुलुकको सबैभन्दा ठूलो पार्टी विनाशको बाटोमा डोर्याइँदैछ। नेकपा एमाले जनताले ठूलो बनाएको पार्टी हो, तर आफ्नै नेताहरूको कुण्ठामा च्यापिँदा एमालेको हैसियत नाजुक बनेको छ। आफूलाई पार्टीको सारथी ठान्ने नेताहरूको हरकतले सिङ्गो एमाले निरीह बनेको छ। सत्ताको लोभले नेताहरू तितर बितर भएका छन्। एमालेको हविगत कस्तो भएको छ भने नेताहरू न त छुट्टिन सक्छन्,
न जुट्न सकिरहेका छन्। केही नेताहरूले एमालेको फुटमा आफ्नो राजनीतिक भविष्य देखेका छन्। माधव नेपाल एमालेको नेतृत्व गर्दै माओवादीसँग एकीकरण गर्न आउँछन् कि भन्ने तर्क कमजोर हुँदै गएको छ, किनकि नेता नेपाललाई यस्तो निर्णयका लागि उनकै गुटका कतिपय नेताहरूले साथ दिन सकिरहेका छैनन्। आश्चर्यको कुरा के छ भने एमाले नेता माधव नेपालको अन्तिम गन्तव्य एमाले हो कि होइन भन्ने दुविधा छ। एमाले नेताहरू स्वार्थका लागि पार्टीभित्र विद्रोह गरिरहेका छन् वा केवल इगो हट हो? त्यस्तो हो भने नेताहरूको बाल हटले समाधान निस्किन्छ त? आफ्नो पार्टीको सरकार ढलाएर अर्को पार्टीको नेतृत्वमा सरकार बनाउनु रिसको अन्तिम गन्तव्य हो कि अझै लडाई जारी रहन्छ? किनकि नेता नेपालको एमालेमा रहने मनस्थिति छैन भनेर विश्लेषण भइरहेको छ। नेताहरूले आफैले बनाएको कार्यदलका निर्णय मान्न सकेनन्। आफ्नो पार्टी कार्यालय धुम्बाराही जान नरुचाउने नेपालले विवादका विषयमा छलफल गर्न सकिरहेका छैनन्। नेपालले आफू निकट नेता र कार्यकर्ताको मन राख्न पार्टी एकताको प्रयास गरे जस्तो देखिन्छ। एउटा कुरा के सत्य हो भने अलिकति एमाले अध्यक्ष ओली झुकेको भए वा नेपालले एकता चाहेको भए एमालेको एकता सम्भव थियो र आज पनि छ। तर एमालेको एउटा हिस्सा नेकपा माओवादी केन्द्रसँग एकीकरण गर्छ कि भनेर अटकलबाजी अझै जारी छ। यसले तत्काललाई केही नेताहरूलाई नाफा त होला, तर दूरदर्शी राजनीतिक समाधान भने हुन सक्दैन। राजनीतिमा सौदाबाजी व्यक्ति केन्द्रित भयो भने त्यसले समग्र व्यवस्थामाथि नै धावा बोल्न सक्छ। व्यक्तिगत दलीय गुटगत स्वार्थ आरोप प्रत्यारोप विवाद र सत्ता समीकरणमा देखिएका तमाम विकृतिले अहिले पनि व्यवस्थामाथि नै प्रहार भइरहेको छ। जिम्मेवार नेताहरूको यस्ता हरकतले भावी दिनमा कस्तो नजिर बस्ला भन्ने कुरा चिन्ताको विषय बनेको छ। नेताहरू व्यक्तिगत स्वार्थको दलदलमा फस्दा हरेक पार्टीभित्र ठूलो राजनीतिक संकट निम्तिएको छ। त्यसैले अरूको बिगारेर आफ्नो दुनो सोझ्याउने हरकत राजनीतिक बेइमानी बाहेक अरू केही हुन सक्दैन भन्ने तर्फ सोच्न जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। बुधबार नेपाल उद्योग परिसंघ 18 वार्षिक साधारण सभामा प्रधानमन्त्री देउवाले नेपाललाई कोरोना महामारीबाट मुक्त गर्नका लागि उद्योगी तथा व्यापारीहरूले सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले महामारीको समस्या समाधान गर्नु सरकारको कर्तव्य भएको उल्लेख गर्दै नियन्त्रणमा उद्योगी व्यापारीहरूले हातेमालो गरे छिट्टै महामारीबाट मुक्त हुन सकिने भन्दै सहयोगका लागि आह्वान गर्नुभयो। त्यो समस्या समाधानमा निम्ति नेपालका उद्योगपतिहरू व्यापारीहरूले सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ। म यहीबाट फेरि उहाँहरूलाई हार्दिक अनुरोध आह्वान गर्न चाहन्छु कि नेपालमा जो महामारी फैलिएको छ सरकारले त उसको कर्तव्य गर्दै पर्दछ। प्रधानमन्त्री देउवाले वर्तमान अर्थमन्त्रीले नेपालको अर्थतन्त्रलाई सुधार गर्नेमा विश्वास व्यक्त गर्नुभयो। हुनुहुन्छ उहाँले चाहिँ मलाई विश्वास छ छिटै नेपालको अर्थतन्त्रलाई पनि उहाँले चाहिँ पहिलेको भन्दा माथि उठाएर एउटा चाहिँ नेपालको आर्थिक अवस्था सुधार गर्नुहुनेछ भन्ने विश्वास छ मलाई। उहाँले सक्नुहुन्छ भने प्रधानमन्त्री देउवाले महामारीको कारण धाराशायी बनेको अर्थतन्त्रको समुन्नत विकासका लागि निजी क्षेत्र र सरकारले हातोमालो गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि अन्तिम समयसम्म प्रयास जारी राख्ने बताउनु भएको छ। ललितपुरको च्यासलस्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा जारी केन्द्रीय समितिको बुधबारको बैठकमा बोल्दै उहाँले पार्टी एकताका लागि अन्तिम समयसम्म प्रयास जारी राख्ने बताउनु भएको हो। पार्टी कामको समग्र अवस्था केही समस्याहरू र दिनुभएका सुझावहरूमाथि आधारित रहेर उहाँले त्यसलाई रेस्पोन्स गर्ने प्रत्युत्तर दिने काम गर्नुभयो। खास गरेर साथीहरूका जिज्ञासाहरू थिए सङ्गठनलाई कसरी चुस्त दुरुस्त बनाउने, अधिवेशनहरू कहिले गर्ने, सदस्यता नवीकरणलाई कसरी छिटो टुङ्ग्याउने, एकता एकीकरणको कामलाई कसरी सक्याउने र अहिले यो माथि देखा परेको अन्यललाई कहिलेसम्म टुङ्ग्याउन सकिन्छ जस्ता प्रश्नहरू त्यसको बारेमा महासचिवले प्रत्युत्तर मन्तव्य दिनुभएको छ।
साथै एमालेले पार्टी जीवनमा प्रतिकूल परिस्थिति आएको निष्कर्ष निकाल्दै त्यसबाट निराश नभई पार्टीको पक्षमा दृढतापूर्वक उभिन पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गरेको छ। बैठकले जनताको पक्षमा काम गर्दै पार्टीलाई राष्ट्रिय राजनीतिको पुरानै अवस्थामा पुर्याउने प्रतिपक्षी दलको हैसियतमा जनसरकारका चासोलाई सम्बोधन गर्न सरकारलाई दबाव दिने गरी अघि बढ्ने निर्णय पनि गरेको प्रवक्ता गेवालीले बताउनुभयो। प्रतिकूल परिस्थितिमा पार्टी अध्यक्ष ओली नेतृत्वको सरकारले 40 महिनामा राम्रो काम गरेको समीक्षा गर्दै धन्यवाद समेत दिएको छ। बैठकले आज नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवस तुलसीलाल स्मृति प्रतिष्ठानमै मनाउने निर्णय समेत गरेको छ। नेकपा एमालेको माधव नेपाल पक्षले पार्टी एकता विरोधी कुनै पनि खालका गतिविधि नगर्न अध्यक्ष केपी शर्मा ओलीको ध्यानाकर्षण गराएको छ। वरिष्ठ नेता नेपाल पक्षको स्थायी समितिको बुधबार बसेको बैठकले पार्टी एकता वार्ता चलिरहेका बेला आफू पक्षीय सांसदहरूलाई स्पष्टीकरण सोध्ने तथा नेता विरुद्ध उत्तेजक नाराबाजी लगाउने लगायतका गतिविधिप्रति आपत्ति जनाउँदै त्यस्ता एकता विरोधी गतिविधि नगर्न अध्यक्ष ओलीको ध्यानाकर्षण गराएको हो। स्पष्टीकरण सोध्ने र वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नारा जुलुस गर्ने एवं पुतला जलाउने साथै संविधान र सर्वोच्च अदालतको फैसला अनुरूप आफ्नो विवेक प्रयोग गरेर विश्वासको मत दिने सांसदहरूलाई आतंकित पार्ने र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ। यस्ता गलत र उत्तेजक कार्यविरुद्ध खेद व्यक्त गर्दै यस्ता गतिविधिलाई तत्काल रोकेर पार्टी एकताको कामलाई गम्भीरताका साथ अघि बढाउन यो बैठक पार्टी अध्यक्ष कमिटीको ध्यानाकर्षण गर्दछ। गठबन्धनका राजनीतिक पार्टीहरूका बीचमा न्यूनतम साझा कार्यक्रम छिटोभन्दा छिटो तय गर्न आह्वान गरेको छ। बुधबार बसेको स्थायी कमिटी बैठकले गठबन्धनको सरकारलाई न्यूनतम साझा कार्यक्रम र साझा प्रतिबद्धताहरू मार्फत अगाडि बढाउनु पर्ने भएकाले साझा प्राथमिकताका कार्यक्रम र प्रतिबद्धताहरू तय गर्न आह्वान गरेको हो। बैठकले विगतको सरकारले देखाएको आचरण अबको गठबन्धनको सरकारले देखाउन नहुने र विगतमा गरिएका प्रतिबद्धता अनुरूप अगाडि बढ्नुपर्नेमा जोड़ दिएको पनि प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। माओवादीले पार्टी निर्माणको प्रक्रियालाई व्यवस्थित र तीव्र पार्ने निष्कर्ष निकाल्दै केन्द्रीय कमिटिको बैठक श्रावण 20 गते र स्थायी कमिटिको बैठक श्रावण 17 गते गर्ने निर्णय गरेको छ। पहिला हामीले जुन कुराका विरुद्ध संघर्षमा आफूलाई प्रस्तुत गरेका थियौँ र जसरी आफू प्रस्तुत हुन्छौँ भनेर जनतालाई प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यसमा नै दृढतापूर्वक अगाडि बढ्नुपर्छ। हामीमा हिजो जुन प्रवृत्तिको विरुद्ध सङ्घर्ष गऱ्यौँ त्यो कुनै पनि ढङ्गबाट अब देखिनु हुँदैन, पुनरावृत्ति हुनु हुँदैन, त्यसमा जोड गर्ने भनेर आज चाहिँ हाम्रो पार्टीले त्यसमा जोड दिएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा धनुषाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले राजीनामा दिनुभएको छ। माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा बोल्दै सिंहले राजीनामाको घोषणा गर्नुभएको हो। सिंहले आफ्नै पार्टीमा इमान्दार, निष्ठावान र प्रतिबद्ध कार्यकर्ताहरूको संरक्षण गर्न नसकिने भन्दै देश र जनताको संरक्षण गर्न कसरी सकिन्छ भन्ने प्रश्न समेत गर्नुभएको छ। उहाँले भष्मासुर प्रवृत्ति विरुद्ध लड्न नागरिकका रूपमा जनता बीच जानु उपयुक्त ठान्दै राजीनामा पत्र पार्टी सभापति शेरबहादुर देवाललाई बुझाएको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राज्य सञ्चालनको मूल आधार राजनीति हो। राजनीति शब्दको सेवाभाव जनाउँछ, तथापि हामी कहाँ शासन, शोषण, अत्याचार र अराजकताको पर्याय भएको छ। राजनीति यिनै राजनीतिक दलहरूले भातृ संगठनका नाममा विभिन्न समूह गठन गरेका छन्। सकारात्मक काम गरी अधिकार स्थापनाको पक्षमा परिवर्तनको सन्देश दिने र सेवामा समर्पित हुनुपर्ने उनीहरूको गतिविधि अघोर अराजक बन्दै गइरहेका छन्।
राजनीतिक पार्टीहरूको भातृ संगठनका नाममा विभिन्न विद्यार्थी संगठनहरू क्रियाशील छन्। पछिल्लो समय नेकपा एमाले ओली पक्षले, युथ फोर्स नेपाल पक्षले अखिल फोर्स तथा साइबर सेना नामक संगठन विस्तार गरेका छन्। त्यस्तै माओवादीबाट एमालेमा प्रवेश गरेका प्रभु शाह र टोपबहादुर रायमाझीले आइटी आर्मीको घोषणा गरेका छन्। काङ्ग्रेसको तरुण दल, माओवादीको वाइसए लगायत अन्य पार्टीका भातृ संगठनहरू अस्तित्वमा छन्। को विकृति विसङ्गति विरुद्ध जनचेतना अभिवृद्धि गर्ने, भ्रष्टाचार, कुशासन, अराजकता, दण्डहीनता एवं अस्थिरता विरुद्ध सङ्घर्ष गर्न गठन गरिएका यी संगठनहरू पछिल्लो समय अराजक गतिविधिमा मात्र सामेल भएका छन्। नेताहरूले बुझ्नुपर्ने हो, डेमोक्रेसी लोकतन्त्र पनि भन्ने चिज छ, शान्तिपूर्वक रूपले विरोध गर्नु, भाषण गर्नु, के गर्नु त्यो स्वाभाविक कुरा हो। तर जुन खालको अब पुतला जलाउने त्यो गर्ने, हामी भौतिक कारवाही पनि गर्छौँ भन्ने खालका जुन अभिव्यक्ति आउँछन्, त्यो चाहिँ लोकतन्त्रका हितका विरुद्धमा हुन्। त्यसलाई ती नेताहरू नै जवाबदेही छन्, जसले ती तिनीहरूलाई नियन्त्रण गर्दैन, उनीहरूलाई उत्साहित गर्छ, उत्तेजित पार्छ। ती नेताहरूको राजनीति संस्कारमै प्रश्न चिन्ह लाग्ने कुरा हो यो। प्रतिनिधि सभा पुनर्स्थापनासँगै सडकमा आएको नेकपा एमाले सम्बद्ध युवा संघ नेपालले मंगलबार बानेश्वर क्षेत्रमा प्रदर्शन गर्दै अदालत, गठबन्धन सरकार र आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल विरूद्ध नारा लगायो। यसअघि प्रतिनिधि सभा विघटन भए लगत्तै पाँच दलीय गठबन्धनले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका साथै राष्ट्रपतिको पुतला चलाए। लोकतन्त्रमा सामान्यतः वैचारिक संघर्ष हुन्छ, तर एमालेमा चलिरहेको अन्तर संघर्षमा भातृ संगठनहरूबाट गरिएका अराजक प्रदर्शनहरू त्योभन्दा पर पुगेको देखिन्छ। यस्ता किसिमका अराजक गतिविधिले समाजलाई कस्तो सन्देश दिइरहेको छ भन्ने प्रश्न तेर्सिएको छ। भातृ संस्थाहरूलाई अनुशासित बनाउने काम चाहिँ मूल पार्टीको जिम्मेदारी हो। जस्तो तोडफोड हुन थाल्यो, आगजनी हुन थाल्यो, जथाभावी अराजक कुराहरू भए, अनि जस्तो अब स्लोगन तपाईँले नाराको कुरा सुन्नुहुन्छ भने यति अराजक नाराहरू लागेका हुन्छन्, जो मान्छेलाई कुनै राजनीतिक शैलीका कुनै नारा हुँदै हुँदैनन्, अपमानित गर्ने, बेइज्जती गर्ने, जथाभावी बोल्ने कुराहरू हुन्छन्। त्यस्ता कुराहरूमा चाहिँ प्रशिक्षणको कमी हो। राजनीतिक दलहरूले आफ्नो भातृ संस्थाहरूलाई प्रशिक्षित गर्नुपर्छ। दलहरूले यस्ता संगठनहरू निर्माण गर्नु राम्रो भए पनि पछिल्लो समय यिनीहरूले गर्ने हरकतले समाजमा कस्तो सन्देश देला, त्यसैले यिनीहरूले गर्ने अराजक गतिविधिप्रति राजनीतिक दल र राज्यले अङ्कुश लगाउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि अप्सरा गौतम, काठमाडौँ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले अध्यक्ष केपी शर्मा ओली पदबाट हटेमा मात्रै पार्टी एकतामा आफूहरू जाने बताएको छ। अध्यक्ष ओलीको राजीनामाको विकल्पको अड्को राख्दै नेपाल पक्षले एकता गर्न तयार रहेको बताएको हो। नेपाल पक्षले महाधिवेशनबाट निर्वाचित वैधानिक अध्यक्षको राजीनामाको माग राखेर एकता गर्न तयार रहेको बताएपछि सो पक्षको नियतमै आशंका देखिएको छ। यति बेला नेकपा एमाले पार्टी देशकै प्रमुख प्रतिपक्षीका रूपमा परिणत भइसकेको अवस्था छ। केही समय अगाडिसम्म पार्टी अध्यक्ष केपी शर्मा ओलीले देशको राजनीतिक बागडोर सम्हाल्नु भएको थियो। यसै बेलादेखि नै नेकपा एमाले पार्टीभित्र विवाद रहिरहेको थियो र विवाद अहिले पनि कायमै छ। यस्तै अवस्थामा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले अहिले स्पष्ट रूपमा दुई धारमा बाँडिएको नेकपालाई एक बनाएर अगाडि लैजानका लागि अथवा पार्टी एकतालाई जोगाइराख्न लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने अभिव्यक्ति दिएसँगै पार्टीको विवाद थप उत्कर्षमा पुगेको देखिएको छ। यस्तो अवस्थामा पार्टीकै नेताहरू भने अहिले नै पार्टीको अध्यक्ष पदबाट केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने अवस्था अथवा पुस्तान्तरणको कुरा उठाइराख्नु आवश्यक नभएको बताइरहेका छन्। पछिल्लो अवधिमा यहाँले जुन सोध्नुभयो अध्यक्षले अब राजीनामा दिएर भन्ने, अब राजीनामा दिनुपर्छ भन्ने त मेरो विचारमा एउटा व्यक्तिगत कुरा, व्यक्तिगत माग होला। राजीनामा दिएर अध्यक्षले राजीनामा दिएपछि चाहिँ सबै कुरा मिलिहाल्छ भन्ने चाहिँ होइन। हेर्नुहोस् है, अब अध्यक्ष पनि जस्तो चाहिँ अब महाधिवेशनबाट निर्वाचित हुनुभएको, तर अध्यक्षले जुन ढङ्गले काम गर्नुभयो त्यो पार्टीलाई जुन ढङ्गले चलाउनु पर्थ्यो त्यो ढङ्गले चलाउनु भएन, त्यो ढङ्गले चलाउनु पर्यो। केपीले राजीनामा दिएर उहाँ राष्ट्रिय महा नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित
प्रतिस्पर्धाबाट भोटिङबाट निर्वाचित अध्यक्ष हुनुहुन्छ, त्यसकारण उहाँले राजीनामा दिने त प्रश्नै हुन सक्दैन, त्यो कल्पना नै गर्न सकिँदैन, त्यो कसैले अपेक्षा नगरे हुन्छ। अध्यक्ष हुने हो भने त राष्ट्रिय महाधिवेशनमा आउनु पर्यो, राष्ट्रिय महाधिवेशन फेस गर्नु पर्यो, पार्टीको पार्टीभित्र आएर पार्टीको प्रक्रिया बमोजिम, पार्टीको अनुशासन, पार्टीको नैतिकता, पार्टीको आदर्श नीतिमा रहेर त्यहाँ बसेर पार्टीभित्र चाहिँ रहेर समाहित भएर काम गर्नु पर्यो। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ भने नेकपा एमाले भित्रको विवाद समाधानका लागि कसैले राजीनामा दिँदैमा वा पुस्तान्तरण गर्दैमा समाधान हुने भन्दा पनि पार्टीका दुई शीर्षस्थ नेताले समस्याको समाधान खोज्नका लागि एक भएर अगाडि बढ्नुपर्ने बताइरहनु भएको छ। एउटा कुरा हो, दोस्रो कुरा के भने एमाले पार्टी के को लागि गठन भएको, कुन उद्देश्यको लागि गठन भएको, त्यो उद्देश्य नै बिर्सने काम भइरहेको छ। त्यो त नेपाली समाजमा व्यापक रूपान्तरण ल्याउनको लागि, आमूल रूपान्तरण ल्याउनको लागि गठन भएको पार्टी हो त्यो। अहिले त्यो त्यो उद्देश्य बिर्सेर खालि चुनावको लागि एमाले भर भन्ने खालको कुरा आइरहेको छ। अहिले चुनावकै लागि मात्र पार्टी एकता खोज्दैछ। वर्षविन पछिल्लो समय नेकपा एमाले पार्टीभित्रको विवाद आम सर्वसाधारण समक्ष समेत अवगत भइसकेको अवस्था छ। यस्तो अवस्थामा पार्टीका दुवै शीर्षस्थ नेताले एक अर्कालाई आरोप प्रत्यारोपमा उत्रनु भन्दा पनि पावर सेयरिङ प्रोसेसमा जाँदै एक अर्काले आफ्ना समस्यालाई समाधान गर्नतर्फ अगाडि बढ्दा अहिले पार्टी एकता जोगिने देखिएको छ। त्यसैले दुवै नेता लचिलो हुँदै समस्या समाधानतर्फ लाग्नुपर्ने अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि विक्रम साकीका साथमा पुष्पाश्री कार्की, काठमाडौँ। केही सांसदहरूले आफ्नै सरकार ढालेर काङ्ग्रेसको सरकार बनाउन विश्वासको मत दिएपछि नेकपा एमालेको आन्तरिक विवाद थप चुलिएको छ। नेता नेपाल पक्ष तथा अध्यक्ष ओली निकट केही सांसदहरूले आफ्नै सरकार ढाल्न सहयोग गरेपछि पार्टी विभाजनको संघारमा पुगेको हो। आफ्नै पार्टी विरुद्ध सांसदहरूको यस्तो भूमिकालाई आम नागरिकले कसरी लिएका छन् त? आफ्नै पार्टीको सरकार ढाल्न मुख्य भूमिका निर्वाह गरेको नेकपा एमालेको माधव नेपाल पक्षका साथै ओली निकट मानिएका केही सांसदहरूले समेत प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका थिए। यसरी आफ्नै पार्टीको विरुद्ध गएको माधव नेपाल पक्ष र केही सांसदको भूमिकालाई कसरी हेर्न सकिन्छ भन्ने विषयलाई लिएर आज हामी आम नागरिकको धारणा बुझ्ने प्रयास गर्नेछौँ। जसमा माधव नेपालको भूमिका अथवा माधव नेपाल एउटा चट्टानी स्वरूपमा अडिए, जस्ता सुदूरपश्चिमकै नेता भीमदावलले सांसद पदबाटै राजीनामा दिँदा पनि माधव नेपाल आफू अड्किँदा हेर अथवा शेरदा देउबाको पक्षमा अथवा हिजोको जुन एउटा आफूसँग द्वितीय हुँदाहुँदै एउटा अमताले केपी ओलीको द्वितीय सकिँदै अल्पमतको सत्कार हुँदै अन्तत केपी ओली एउटा भस्मासुदको वैध गमन भएको छ। आम नेपाली जनताहरू संविधानको जित मनाइरहेका छन्। देशप्रति दीपावली गरे नेपाली जनताले दोस्रोचोटि पनि पुनर्जीवित संसद पाएका छन्। हाम्रो मलाई त राम्रो लाग्यो, होइन, चित्त बुझ्यो। सायद उसलाई पनि उसको पार्टीप्रति विश्वास भएन होला, त्यही भएर त उता लाग्यो नि, होइन त? त्यस्तै लाग्यो मलाई त। मलाई त एकदम सही लाग्यो। जे एमाले ढल्नु पनि थियो, एमाले ढल्यो, काङ्ग्रेस आयो, नयाँ सरकार आयो, नयाँ सरकारले अब के गर्छ कि जनतालाई होप्छु। सामान्य तरिकाले बुझ्दाखेरिमा उहाँले जे गर्नुभयो ठिकै गर्नुभयो, किनकि म खासै त्यस्तो विरोधी त होइन, तर पनि मैले आफूले बुझ्दाखेरिमा त्यो जे गर्नुपर्ने थियो नि केपी शर्मा ओली प्रधानमन्त्री हुने बेलामा, त्यो गर्ने समयमा गर्नुभयो, अलिक पछिल्लो समयमा अलिकति उटपट्याङ पाराले प्रस्तुत हुनुभयो कि, त्यो भएर जे गर्नुभयो माधव नेपालले ठिकै गर्नुभयो भनेर बुझ्छु म चाहिँ। भर्खरको युवाहरू चाहिँ त्यसै छन्, होइन, एउटै मान्छेलाई पाँच पटकसम्म अघि सार्नु भनेको त गलत हो। अहिले त अब भर्खरको युवा छन्, बरु उसलाई जोस जाँगर देखाएर देश बनाउनको लागि अघि सार्नु ठाउँमा एउटै मान्छे जसले चाहिँ गलत गरिरहेछ अथवा भित्रभित्र घुस खाइरहेछ, के खाइरहेछ, उसलाई नै अघि सारेर भर्खरको युवा जो पढे लेखेछ अघि बढौँ, उनीहरूलाई चाहिँ पछि पारेको छ क्या। मलाई चाहिँ एकदमै म्याम यो केही टाइमको मात्र हो, होइन, यो के अरे राम्रो त टिक्दैन क्या। बरु भर्खरको युवालाई चाहिँ जागरण गरेर अलिकति केही गर्न सकिन्छ कि भनेर हुन्थ्यो होला। उहाँले जुन किसिमको भूमिका खेल्नुभएको छ एकदम नेपाली जनताहरूको पक्षमा त्यो कुनै पनि हालतमा छैन। जुन किसिमले चाहिँ दुई तिहाईको बहुमत लगायतका सूर्य चिन्हबाट चुनाव लडेर चाहिँ जनताले जुन किसिमको बहुमत सिर्जना गरेर चाहिँ उहाँलाई त्यो स्थानमा पुर्याएका थिए नेपाली जनताहरूले, जुन किसिमको नेपाली काङ्ग्रेसले भोट दिए होइन कि कम्युनिस्ट आन्दोलनमा लागेका सबै सच्चा कम्युनिस्टहरूले भोट दिएर उहाँलाई चाहिँ वरिष्ठ नेताको रूपमा स्थापित गरिएका थिए, त्यसको घोर उल्टो
गतिविधि गर्नुभएको छ। तर किन अहिलेको यो परिस्थितिमा जुन उहाँले गर्नुभयो त्यो एकदम बिल्कुल गलत छ, किनभने जति सङ्घर्ष गर्नु त आफ्नो पार्टीभित्रबाट गर्नुपर्थ्यो। अब जनताले उहाँलाई चाहिँ एउटा पार्टीबाट दिने अर्को पार्टीलाई भोट हाल्दा त भोलि त फेरि नराम्रो सङ्केत जान्छ। जति सङ्घर्ष गर्नु, कुटपिट मारामार गर्नु, आफ्नो पार्टीभित्र बसेर लडेर गर्नुपर्थ्यो। तर उहाँको सबभन्दा ठुलो गलत, अहिलेको परिस्थितिमा सबभन्दा गलत काम सिर्जना गर्नुभएकै उहाँले हो। दर्शकबिन, हामीले प्रधानमन्त्री शेरबहादुर देउवालाई संसदमा विश्वासको मत पुर्याउन गरेको समर्थन र उहाँहरूको भूमिकालाई कसरी हेर्नुहुन्छ भनी लिएको प्रतिक्रियामा फरक फरक विचार अभिव्यक्त भएका छन्। कसैले यसलाई सांसदको स्वविवेक प्रयोग गर्ने अधिकारको रूपमा लिएका छन् भने कसैले पार्टीको विधि विधान तोडेको प्रतिक्रिया दिएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा अमर रावतका साथ खुशबुदास। कपिलवस्तुमा खुल्ला सीमा र निषेधाज्ञा खुकुलो भएसँगै खोपको अभावमा कोरोनाको तेस्रो लहर डेल्टा प्लसले धेरै प्रभाव पार्ने विज्ञहरूले बताएका छन्। खुल्ला सीमाका कारण दोस्रो लहरमा फैलिएको डेल्टा भेरिएन्टको अर्को रूप डेल्टा प्लसको जोखिम निकै रहेको विज्ञको भनाइ छ। कपिलवस्तुमा डेल्टा भेरिएन्टको विकसित रूप डेल्टा प्लस संक्रमणको जोखिम बढेको विज्ञहरूले बताएका छन्। डेल्टा प्लस यसै साता नेपालमा भित्रिएको पुष्टि समेत भइसकेको छ। नेपालमा डेल्टा प्लसबाट संक्रमित 9 बालबालिका र वृद्ध समेत निको भइसकेका छन्। हाल दोस्रो लहरमा केही कमी आएकै समय निषेधाज्ञा खुकुलो गरिएपछि आम तेस्रो लहर चाँडो आउने सम्भावना देखिएको छ। अहिले यो हाल यो डेल्टा प्लस जुन अब कोभिड-19 भेरिएन्ट नयाँ भेरिएन्ट आएको छ, यसको चाहिँ विशेष गरी चाहिँ विभिन्न अनुसन्धानहरूले अलिक छिटो सर्ने र सबै उमेर समूहमा चाहिँ उत्तिकै बढी चाहिँ ससेप्टेबिलिटी रहेको भन्ने देखाएको छ होइन। यसको लागि चाहिँ अब हाम्रो तयारी भन्नाले पनि हामीहरूले त्यो जनस्वास्थ्यको मापदण्डहरूलाई नै अलिकति बढी फोकस गरेर चाहिँ प्रचार प्रसार कामहरू गरिरहेका छौँ। मुलुकमा खोपको अभाव भइरहँदा यसले झनै भयावह अवस्था निम्त्याउन सक्ने देखिन्छ। डेल्टा प्लसले बालबालिकादेखि बुढापाकासम्म सबै उमेर समूहलाई संक्रमण गर्न र फोक्सोमा बढी असर पार्न सक्ने भएकोले समयमै सचेतता आवश्यक रहेको विज्ञहरूको सुझाव छ। दोस्रो लहर बढिरहेको डेल्टा प्लस बढिरहेको हुनाले हाम्रो नेपालमा त्यो रोकथामको लागि हाम्रो वडा र गाउँपालिकाबाट हुने व्यवस्था हामीले मिलाइराखेका छौँ र अब बढ्न नदिन नेपालमा प्रवेश डेल्टा प्लस नेपालमा नहुन दिन हामी यो नाकामा हेल्प डेस्कको व्यवस्था पनि छ। तेस्रो लहरका डेल्टा प्लस भारतबाट नेपालमा प्रवेश गर्न नदिन सीमामा हेल्प डेस्क राखिएको हुँदा सबै निकायबाट चेक जाँच बढाउनु पर्ने आवश्यकता छ। यो हाम्रो भारतको मित्र देशबाट हाम्रो नेपालको कामदारहरू धेरै आउँदैछन्। यहाँ हेल्प डेस्क छैन, नेपाल सरकारले कुनै ध्यान दिइरहेको छैन, अरू पिसिआरको जाँच पनि छैन। अब हामी कति धेरै अप्ठ्यारोमा पर्छौँ। सीमा क्षेत्रमै हेल्प डेस्क व्यवस्थित नहुँदा तथा भारतबाट आउने नेपाली मजदुरको सङ्ख्यासँगै तेस्रो लहरको जोखिम बढेको छ। भारतबाट नेपाल दिनहुँ मालवाहक गाडीको आवजावत भइरहेको छ। सीमालाई व्यवस्थित गरी संक्रमणको जोखिम न्यूनीकरणतर्फ स्थानीय तह र सरकारको ध्यान जानु आवश्यक छ। माउन्टेन टेलिभिजन एसटीका लागि कपिलवस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले संरचना नै तयार नहुँदै अस्थायी राजधानी बुटवलबाट दाङ देउखुरी सार्न थालेको भन्दै कर्मचारीले विरोध जनाएका छन्। शून्य संरचनामा र पूर्वाधार भएको स्थायी राजधानी देउखुरीमा मन्त्रालय सार्न थालेपछि सांसदहरू समेत विरोधमा छन्। पूर्वाधार निर्माण नभई राजधानी सार्न नहुने उनीहरूको तर्क छ। लुम्बिनी प्रदेश सरकारले सरकार परिवर्तनको विषय जोडतोडले उठिरहेका बेला प्रदेशका मन्त्रालय र प्रदेशसभा स्थायी राजधानी दाङको देउखुरी उपत्यका सार्न थालेको छ। औपचारिक रूपमा प्रदेश सरकारले यसको विषयमा धारणा नराखेको भए पनि प्रदेश सरकारमा कार्यरत कर्मचारीहरूलाई मन्त्रालयहरू सार्न तनाव दिने गरेको बताएका छन्। पूर्वधारले सम्पन्न अस्थायी राजधानी बुटवलबाट शून्य संरचना भएको स्थायी राजधानी देउखुरीमा प्रदेशका मन्त्रालय र प्रदेशसभा सार्न नहुने उनीहरूको तर्क छ। बस्ने कुराको व्यवस्था नभएको अथवा राजधानी सार्ने व्यवस्थाको नभएको, त्यहाँको स्कुल सरिरहेको अवस्थामा जबरजस्ती सार्ने कुराको हामीलाई स्वीकार्य छैन भन्ने कुरा हामीले सहरको राख्यौँ र उहाँहरूले ती कुरामा हामीलाई ब्रिफिङ गर्नुभयो।
हामी त्यही कुरा अहिले तत्कालै गएर त्यहाँ प्रत्येक मन्त्रालयहरू विभागहरू खडा गरेर काम सञ्चालन गर्ने भने कमसेकम राज्यको तर्फबाट प्रदेशको तर्फबाट कर्मचारीहरूलाई एउटा सामूहिक आवासको व्यवस्था र सामूहिक एउटा भोजनालयको व्यवस्था गरेर सबै कर्मचारीहरूलाई बस्ने र खानेको व्यवस्था गरिदियो भने प्रदेशले एकदमै राम्रो हुने थियो। राप्ती उपत्यका देउखुरीमा निकै तामझामका साथ ग्रामीण तथा सहरी विकास मन्त्रालयको शुभारम्भ समेत गरिएको छ। बस्ने वातावरण र मन्त्रालयका लागि आवश्यक पूर्वाधार मन्त्री कर्मचारी र सुरक्षाकर्मी र उनका परिवारलाई बस्ने आवश्यक न्यूनतम पूर्वाधार नहुँदा शुभारम्भ गरिएको मन्त्रालयको काम पनि बुटोलबाट भइरहेको छ। सुविधा सम्पन्न अस्थायी राजधानी बुटोलमा मन्त्रालयहरू भए पनि मन्त्रीहरूको आवास 21 किलोमिटर टाढा भैरहवामा छ। अस्थायी संरचना बाट अस्थायीमै पूर्वाधार नै नभएको क्षेत्रमा राजधानी सार्न नहुने पक्षमा विपक्षी गठबन्धन नेपाली काङ्ग्रेस र माओवादी केन्द्र देखिएको छ। सार्ने सन्दर्भमा हाम्रो चाहिँ प्रष्ट धारणा छ। हाम्रो धारणा के हो भने अस्थायीबाट अस्थायीमा लाँदा जुन त्यो चालु खर्च लाग्छ त्यो नागरिकले घरको पैसाबाट त्यसरी त्यसको दुरुपयोग नगरौँ भन्नेमा प्रमुख प्रतिपक्ष एकदम प्रष्ट र क्लियर छ। त्यसरी स्थायी संरचना बनिसकेपछि मात्रै यहाँबाट सारौँ भन्ने किसिम भन्ने नेपाली कङ्ग्रेसको अधिकारिक धारणा छ। डिपिआर तयार भएर त्यो टेन्डर गरेर काम र प्रक्रिया अगाडि बढिसक्यो। अब चाहिँ मलाई लाग्छ छिटो भन्छ, छिटो बनिसकेपछि हामी बन्दा बेटी हामी सर्छौँ। गत असोज 20 गते लुम्बिनी प्रदेश सभाको दुई तिहाई बहुमतले लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी बनाउने निर्णय गरेको थियो। माउन्टेन टेलिभिजन एसजीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। कैलालीको धनगढी उपमहानगरपालिकामा पानी निकासाको दीर्घकालीन योजना नबन्दा वर्षेनी डुबानमा पर्ने गरेको छ। खोला मिचिने क्रमसँगै निकासा रोकिँदा भएका नाला समेत बन्द छन्। खोला नाला खोलेर पानी निकासाको व्यवस्थापन गर्न नसक्दा अहिले धनगढीका दुईवटा वासीबीच द्वन्द बढेको छ। सप्तरीमा अविरल वर्षासँगै आएको बाढीका कारण सप्तकोशी र तिलाठी कोइलाठीका करिब 600 भन्दा अधिक घर डुबानमा परेका छन्। सप्तकोशी, त्रियुगा, माहुली, खाडो बलान तथा जिता लगायतका खोला र नदीमा पानीको बहाव बढीसँगै घरहरू डुबानमा परेका हुन्। डुबान शुरू भएसँगै स्थानीय त्रसित बनेका छन् भने सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 4 स्थित त्यसकै पुरानो चन्द्रनहर भत्किएको छ। विभिन्न खहरे खोलाबाट जम्मा भएको पानीको बहाव चन्द्रनहरको साइफ फनले धान्न नसक्दा बाँध फुटेर घरहरू डुबानमा परेको स्थानीयको भनाइ छ। लडाइदिनु भएन, पब्लिकलाई लडाएर भएन नि त। उताबाट अहिले यहाँ आउने प्रशासनले पनि उताको बच्चा लिँदैछन्, यो नाला हो भन्दैछन्। नाला भए नम्बरी जग्गा किन दियो हो कि नै? नालाको नक्सा किन निकालेन? नक्सा ल्याउन्, नक्सा हाम्रो हातमा दियो भने हामी छोडिदिउँला। हामीलाई घर जग्गा किनिदिनु पऱ्यो, हामी उच्च ठाउँमा घर बनाउँछौँ, नाला छोडिदिन्छौँ। त्यही हो हाम्रो बनाए, अरू केही होइन। विभिन्न खहरी खोलाको पानी निकासका लागि चन्द्रनहरमा जोड्ने अनेकौं साइफनहरू वर्षौंदेखि बन्द छन्। पानीको बहाव एकत्रित भएर बाँध फुटेपछि सरोकारवालाहरू समेत चिन्तित बनेका छन्। चन्द्रनहर सिंचाई व्यवस्थापन कार्यालयको क्षेत्राधिकार खाडो नदी नियन्त्रण परियोजनालाई दिएर राजनीतिकरण गरिएपछि कार्यान्वयन पक्ष फितलो बन्दै गएको पाइएको छ। जबदेखि नगर विकास समिति राजनीतिक तहको हातमा पुग्यो, 2000 राजनीतिक तहका मान्छेले नगर विकास समितिको नाममा 931 बिघा जसरी जमिनहरू बेचे यिनीहरूले टोटल अहिलेसम्म, त्योको समस्या ज मेन जड त्यही नै हो। अब जति छन् खोला नालाका जमिनहरू सबैले बसे नम्बरी बनाएर त्यहाँ जगाएका छन्, घर बनाएका छन्, अनि पानी बग्ने ठाउँ नभएर समस्या त्यही हो। अब यो तिनको पानी दुईमा आएन, चारको पानी तिनमा आएन भनेर पानी त्यहाँबाट खोला नि, यहाँ खोला नि, त्यहाँ खोला नि, जाने कहाँ छ? प्रभावित क्षेत्रमा अनुगमनमा पुगेका स्थानीय जनप्रतिनिधिमाथि नै स्थानीयले घेरा हालेका थिए। सुपश्चात तत्कालीन समाधानका लागि अस्थायी बाँधको तयारी गरिएको छ। के हो भनेपछि यो कलबट किन राख्यो त? 6 लाइनमा भएका कलबटहरू, भन्सारदेखिसम्मका यो कलबटहरू राख्यो किन? यो कलबट राख्नुको कारण औचित्य के छ त? यसरी ब्लक गरे कलबटहरू ब्लकेट गरिएपछि यो कलबट राखेको यत्रो लाखौँको यो कलबट बनाएको फाइदै भएन, यो कलबटै नबनाउनु पर्ने थियो। यसको समस्याको समाधान स्थानीय सरकारले चाहिँ मध्यनजर गरेर चाहिँ भदोदेखि हामीले चाहिँ यो दुबानको समस्यालाई अगाडि बढाइरहेछौँ। बाढी नियन्त्रणका लागि छिमेकी ओडाहरूबाटै असहयोग भएको जनप्रतिनिधिहरू बताउँछन्। अब सबैले जग्गाधनीले सबैले आफ्नो चाहिँ उदारता देखाएर उहाँहरूले ठिक छ 3 इन्ची 4 इन्ची आधा फिट एक मिटर 1.5 मिटर उहाँहरूले सबैले आफ्नो मनस्थितिमा दियो भने हामी यसलाई मुहना निकास गर्न सक्छौँ। जस्तै हाम्रो सिगर टोल हुँदै हाम्रो एक एरिया त्यहाँ पनि छ, तर त्यहाँ
त्यहाँ पनि नम्बरी छ, त्यहाँ पनि घरहरू छ, यसको विकल्प खोज्दैछौँ। हिजो एक घन्टा हाम्रो सिटो कार्यालयमा बैठक थियो, भइसकेपछि यसलाई सहमतको आधारमा 3-2 जनतालाई नलडाएर यसलाई 3 नम्बरमा पनि खोल्नुपर्ने अनिवार्य छ, तर 2 नम्बर मात्रै खोलिरहेको सावधान छैन। उता सप्तकोशी त्रियुगा र जिता बलान नदीमा आउने बाढीको पानी भारतीय बाँधका कारण तत्काल निकास हुन नसक्दा जिल्लाका गोबरगढा, हनुमाननगर, भारदह, फतेपुर, रम्पुरा, मलहनिया, डलवा, तिलाठी, कोइलाठी, लालपट्टी, सकरापुर लगायतका क्षेत्र डुबानमा पर्दै आएका छन्। यसतर्फ स्थानीय सरकार र केन्द्रीय सरकारले तत्काल कूटनीतिक पहल गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि सप्तरीबाट सुमन राई माझीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर वृद्धि सिद्धि सिमेन्ट, सर्वोत्तम पकड शक्ति सर्वोत्तम सिमेन्ट। अर्थमन्त्री जनार्दन शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी पद्धतिमा बदल्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार नेपाल उद्योग परिसंघको कार्यक्रममा अर्थमन्त्री शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्नका लागि नीतिगत र योजनागत रूपमा नयाँ संकल्पको खाँचो रहेको बताउनु भएको हो। उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने हाम्रो चुनौती हो। त्यस कारणले हामीले उपभोक्तावादी अर्थतन्त्रलाई बदल्नका लागि, उत्पादनमुखी अर्थतन्त्र बदल्नका लागि यसलाई नीतिगत रूपमा, योजनागत रूपमा, कार्यान्वयनका दृष्टिकोणले र प्रतिबद्धताका दृष्टिकोणले एउटा नयाँ संकल्पको आवश्यकता छ। अर्थमन्त्री शर्माले कोरोना प्रभावित व्यवसायीलाई राहत तथा पुनर्स्थापनाको प्याकेज सहितको कार्यक्रम छिट्टै ल्याउने पनि बताउनुभयो। कार्यक्रममा उद्योगपति तथा सांसद विनोद चौधरीले देशलाई शिक्षा, स्वास्थ्य तथा आइटीको क्षेत्रमा विश्वको गन्तव्य स्थल बनाउन प्रधानमन्त्री र अर्थमन्त्री समक्ष आग्रह गर्नुभयो। माननीय अर्थमन्त्रीज्यूलाई यो सेकेन्ड चरणको रिफर्मको लिड गर्नुहोस्। यो सेकेन्ड चरणको चाहिँ यो टोटल स्विपिङ रिफर्म्सलाई लिड गरिकन नेपाललाई एउटा यस्तो हब बनाउनुहोस् कि यहाँनिर विश्वका, साउथ एसियाका मात्र होइन, विश्वका बेस्ट एजुकेसन इन्स्टिट्युसन्सहरू, बेस्ट हेल्थ इन्स्टिट्युसन्सहरू, बेस्ट चाहिँ यो चाहिँ बिपिओ र चाहिँ आइटीका क्षेत्रका चाहिँ इन्स्टिट्युसन्सहरूले नेपाललाई गन्तव्यको रूपमा रोजोस्। नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष विष्णु कुमार अग्रवालले नेपाली श्रम शक्तिलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न ठोस नीति निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। श्रम बजारमा प्रवेश गर्ने नेपाली श्रम शक्तिलाई स्वदेशमा नै स्वरोजगार एवं रोजगारीको अवसर सिर्जना गर्ने ठोस नीति निर्माण गरी अघि बढाउने आजको आवश्यकता हो। अग्रवालले निजी क्षेत्र COVID-19 विरुद्धको खोपबाट अझै वञ्चित रहेको भन्दै औद्योगिक क्षेत्रका श्रमिक तथा मजदुरलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपल्ट। पछिल्लो निर्वाचनबाट सबैभन्दा ठुलो पार्टी बनेको नेकपा एमाले अहिलेसम्मकै सबैभन्दा बढी अन्यलमा न जुट्न न फुट्न सक्ने एमालेको अवस्थाले राजनीतिक सङ्कट झनै चुलिने। प्रधानमन्त्री देउवाद्वारा कोरोना महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई आह्वान, निजी क्षेत्र र सरकारको हातेमालो भए महामारीबाट छिट्टै मुक्त हुने विश्वास। पार्टी एकताका लागि अन्तिम समयसम्म प्रयास जारी राख्ने एमाले अध्यक्ष ओलीको भनाई, पार्टीको पक्षमा दृढतापूर्वक उभिन सिङ्गो पार्टी पंक्तिले आह्वान। लोकतान्त्रिक र सभ्य भनिएको समाजमा राजनीतिक दलका भातृ संगठनका अराजक हरकत, संगठनका अराजक गतिविधिले समाजमा दिइरहेको सन्देशमा प्रश्न उब्जिँदै, कोरोना प्रभावित व्यवसायीलाई राहत तथा पुनर्स्थापनाको प्याकेज छिट्टै ल्याउने अर्थमन्त्री जनार्दन शर्माको आश्वासन, अर्थतन्त्रलाई उत्पादनमुखी बनाउनु पर्नेमा जोड। कोरोनाको चौथो लहर आएको दक्षिण कोरियामा एकै दिनमा अहिलेसम्मकै बढी संक्रमित, स्वास्थ्य संकटकालको अवस्था सुरक्षा मापदण्डमा खडाई।
र कोरोना महामारी सँगै ठप्प घरेलु खेलकुद गतिविधि विस्तारै सुरु खेलाडीहरू प्रशिक्षणमा उत्साहित दक्षिण एसियाली खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्न आतुर माउन्टेन समाचार सक्यो सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एसडी नमस्कार।